पार्टीभित्र पद वरिष्ठ तर पार्टीभित्रका नेताहरूमाझ खासै छाप छाड्न नसकेका नेतामध्ये पर्छन् नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। पछिल्लो महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग पराजित भएपछि उनी वरिष्ठ नेता बनेका हुन् र पार्टीभित्र उनको छुट्टै खेमा सञ्चालन गर्दै पार्टीभित्र राजनीति गरिरहेका छन्। उनी पटक पटक नेतृत्वका लागि दाबी गर्छन् तर उनको नेतृत्वसम्म पुग्ने दाउ भने सधैँ चिप्लिन्छ। अरूको खेमाबाट पकड बनाउन माहिर नेता तर नेतृत्वमा पुग्न भने सधैँ असफल नेता भनेर रामचन्द्र पौडेललाई चिनिन्छ। नेपाली काङ्ग्रेसको सुशील कोइराला सभापति भएका बेला पटक पटक प्रधानमन्त्रीका उम्मेदवार बन्दा पनि उनी असफल भएका थिए। 15 पटकसम्म प्रधानमन्त्रीको चुनाव लडेका उनी पार्टीभित्र पनि पराजय भोगे र अहिले 2074 सालको प्रतिनिधि सभाको चुनावमा समेत तनहुँबाट पराजित भएका रामचन्द्र पौडेल यति बेला कोइराला खेमामा छन्। कोइराला खेमाको नेतृत्व गर्दै पार्टीभित्र आफ्नो पकड जमाउन लागिपरेका रामचन्द्र पौडेल कोइराला खेमाकै परिवारबाट डर्छ, किनकि कोइराला परिवार बेला बखत छलफल र भेला गरिरहेका छन् र रामचन्द्र पौडेललाई त्यो डर छ जुन कोइराला खेमा पुनः कोइरालाले नै नेतृत्व गर्दैछ कि भन्ने डर रामचन्द्र पौडेलमा छ। प्रतिपक्षी दलको वरिष्ठ नेता समेत रहेका रामचन्द्र पौडेलले सरकार विरुद्ध कडा भाषण गर्छन् र उनको भाषणमा दम छ। यो भिडियो हेरौँ, पोखरा पुगेर उनले गरेको यो भाषण। जहिले पनि स्नेह छ, सद्भाव छ र एउटा अत्यन्त ठुलो चाहिने मित्रता र चाहिने अत्यन्त ठुलो सद्भाव र अत्यन्त ठुलो सहानुभूति र सहकार्य गरेर हामीहरू हुर्केका छौँ र नेपाली काङ्ग्रेसले अहिले भर्खरैको आफ्नो महासमितिबाट त्यो मात्र होइन, संविधान बनाउँदैदेखि हामीले यो मुलुकका अल्पसङ्ख्यक मुस्लिमहरूको अधिकारको लागि हामी लडेका छौँ र अब नेपालमा हेर्नुहोस्, पहिलोचोटि नेपालको राष्ट्रिय पार्टी, सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको सहमहामन्त्री एउटा मुस्लिम नेता हुनेछ र त्यहाँ मुस्लिम नेताहरू अब केन्द्रीय समितिमा कति सङ्ख्या चाहन्छ, 5 मुस्लिम महिला र मुस्लिम नेताहरू 5 नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पुग्नेछन्। यस्तो कुरा कुन पार्टीले गरेको छ र यत्रो सम्मान, यत्रो ठुलो चाहिने एउटा अल्पसङ्ख्यकप्रतिको चाहिने सम्मान र चाहिने एउटा स्नेह र एउटा ममताको प्रदर्शन नेपालको कुनै पार्टीले गरेको छैन। तर काम गर्ने बेलामा कुनै पनि उनीहरूको टुङ्गो छैन, यो देखाउँदाखेरि खसी देखाएर फर्सी खुवाउने यो कम्युनिस्टको जात हो। यिनीहरूबाट कुनै पनि साथीहरू, मुस्लिम वर्गका साथीहरूले यो कम्युनिस्ट पार्टीमा भुलेर पनि कोही लागेको छ भने उसलाई फिर्ता गर्नुहोस्। उहाँहरूलाई चाहिँ ससम्मान नेपाली काङ्ग्रेसमा आफूसँग मिल्ने आफ्नो मित्र सम्बन्ध भएको, आफ्नो भ्रातृ सम्बन्ध भएको, अहिले भर्खर डाक्टर शशाङ्कले भनिसक्नुभयो आफ्नो रगतको साइनो भएको काङ्ग्रेस हो। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेससँग नै मुस्लिम समुदायको एकता, आत्मीयता र मेलजोल काङ्ग्रेससँगै हुन्छ। काङ्ग्रेसकै छहारीमा, काङ्ग्रेसकै संरक्षणमा तपाईँ सबै चाहिँ सुरक्षित हुनुहुन्छ। हाम्रो पार्टीको महासमितिको बैठकमा धेरै कुराहरू आए होला, तर हाम्रो पार्टीको महासमितिको बैठक सम्पन्न हुँदै गर्दा समापनमा हाम्रो पार्टीले के घोषणा गर्यो भने, नेपाली काङ्ग्रेस भनेको नेपालका हिन्दूहरूको पनि संरक्षक हो, मुस्लिमहरूको पनि संरक्षक हो, बुद्धिस्टहरूको पनि संरक्षक हो र सबै जनजाति, अल्पसङ्ख्यक, दलित सबैको संरक्षक हो पार्टी भनेर हामीले समापन गरेका छौँ। सम्मान कसरी बढ्दै आयो, तपाईँको इज्जत कसरी बढ्दै आयो, त्यसकारण बहुदलले, लोकतन्त्रले, संसदीय प्रणालीले, प्रजातान्त्रिक समाजवादले यो समाजमा तपाईँको हैसियत र प्रतिष्ठालाई थापित गरेको छ, यो कुरा तपाईँहरूले नबिर्सनु होला। नेपाली काङ्ग्रेसको सिद्धान्त र आदर्शले तपाईँको हैसियतलाई बढाएको छ, तपाईँको इज्जत र सम्मानलाई बढाएको छ, तपाईँलाई नेपालमा एउटा चाहिँ सम्मानित नागरिकको रूपमा हैसियत प्रदान गरेको छ, यो काङ्ग्रेसलाई नभुल्नु होला म तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा,
यो मुलुकको बारेमा पनि अलिकति कुरा आज यो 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 भेलामा राष्ट्रको लागि जागरुक समाज यसको चाहिँ नि यो भेलामा आज राज्य आज कम्युनिस्टहरूले चुनाव जिते म त भन्छु झुक्क्याएर जिते यिनीहरूले झुक्क्याएर जिते तर चाहिँ उनीहरूले के भन्थे कत्रा कत्रा ठुला नारा दिन्थे कत्रा सपना देखाएका थिए मान्छेलाई तर आज ती कुरा कहाँ गए आज सारा सपना मान्छेको भङ्ग भएको छ सबै मान्छेमा एउटा निराशा फेरि आएको छ कि यस्तो राम्रो परिस्थितिमा यति अनुकूल अवस्थामा यति शान्ति र थायित्व भएको बेलामा यत्रो काङ्ग्रेस जस्तो भलादमी पार्टी विरोधमा विपक्षमा भएको बेलामा पनि आज कम्युनिस्ट काम गर्न सकिरहेका छैनन् अब भन्दाखेरिमा अब हेर्नुहोस् यिनीहरू वास्तवमा लोकतन्त्रप्रति यिनको भित्र दिलमा कुनै पनि एउटा चाहिँ सद्भाव छैन लोकतन्त्रप्रति यिनीहरूको दिलमा कहीँ पनि ठाउँ छैन त्यो कुरा बेला बेलामा यिनीहरूले व्यक्त गरेका छन् लोकतन्त्रप्रति कम्युनिस्टको आस्था र विश्वास छैन भन्ने कुरा कम्युनिस्ट पार्टीका यी दुईवटा नेताले अहिले प्रकट गरिरहेका छन् प्रचण्डले मुखै फोरेर भनिसके र चाहिँ केपी ओलीले कामै गरेर देखाइसके कि हामीलाई लोकतन्त्रप्रति आस्था छैन हामी अरूको अस्तित्व स्वीकार गर्दैनौँ हामी अरूको इज्जतलाई हामी स्वीकार्दैनौँ सम्मान गर्न सक्दैनौँ र हामीहरूले गरेका विकासलाई पनि मान्न सक्दैनौँ त्यसलाई पनि भत्काउँछौँ अहिले भर्खरै हाम्रो यहाँ दुलैगौँडामा यत्रो ठुलो हस्पिटल बन्दै थियो करोडौँ अरबौँको हस्पिटल यही उपत्यकामा बन्दै थियो र त्यसलाई भारतको प्रधानमन्त्रीले हामी चाहिँ जति चाहिन्छ सहयोग गर्न तयार छौँ भनेर चाहिँ प्रधानमन्त्री शेरबहादुरजी भारत जाँदाखेरिमा यो चाहिँ सैद्धान्तिक सहमति भनेर मोदीले आफैले प्रेस सम्मेलनमा बोलिसकेको त्यत्रो ठुलो हस्पिटल हामी यहाँ बनाउँदै थियौँ आज त्यसलाई भत्काउने काम केपी ओली गर्दैछन् र आज चाहिँ इतिहास मेट्ने काम यो सरकार गर्दैछ विकास भत्काउने र चाहिँ अरूको इतिहास मेटाउने मात्रै यसको पुरुषार्थ यो गभर्मेन्टको पुरुषार्थ भनेको त्यस्ता पाखण्डहरूमा देखिन्छ त्यसो भएको हुनाले यो सरकार कम्युनिस्टको सरकारले देशमा न सुशासन दिन सकेको छ न देशमा शान्ति सुरक्षा दिन सकेको छ न देशको विकासलाई अगाडि बढाउन सकेको छ र आज ठुला ठुला काण्डहरू देशमा देखा परेका छन् अहिले भर्खरै चाहिँ बुढी गण्डकीको हेर्नुहोस् कत्रो ठुलो काण्ड यो भित्र खरबौँ खरबको प्रोजेक्ट बिना टेन्डर बिना चाहिँ प्रतिस्पर्धा सुटुक्क लगेर एउटा कम्पनीलाई दिँदा त्यहाँभित्र कति भ्रष्टाचार भएको होला र अस्ति भर्खरै तपाईँले सुन काण्डको कुरा सुन्नुहुन्थ्यो सुन काण्डको बेला के भन्थ्यो ठुलो माछा र छानो माछा अझै पनि ठुलो माछा भेटिएका छैन भनेर तपाईँले सुन्नुहुन्थ्यो र अहिले चाहिँ नि तपाईँ चाहिँ यो चाहिँ अरू काण्डहरू जो भइरहेका छन् वाइट बडीदेखि लिएर यो चाहिँ अपर तामाकोशी दिएर त्योदेखि लिएर चाहिँ भयो यो यो विभिन्न भ्रष्टाचारका ठुला ठुला काण्डहरू जो भएका छन् एउटा कुरा तपाईँ भन्नुहोस् यो ठुला माछा भनेको राजनीतिक संरक्षण हो राजनीतिक संरक्षण बिना एउटा कर्मचारीले मात्र भ्रष्टाचार गरेर भ्रष्टाचार भएको छैन ठुला काण्डहरू भएका छैन त्यस कारण यिनको छानबिन हुनुपर्छ भन्ने मेरो धारणा छ नेपाली काङ्ग्रेसको धारणा छ अस्ति मैले सारङकोटमा पनि भनेको थिएँ आज त्यो कुरा दोहोऱ्याउन चाहन्छु कि तपाईँहरू साथीहरू पनि कन्फ्युजनमा नबस्नुहोस् कम्युनिस्टले दुनियाँलाई कन्फ्युजन गराएका छ तपाईँहरू कन्फ्युजनमा नबस्नु होला र तपाईँ साथीहरूलाई म आज भन्न चाहन्छु तपाईँहरू नेपाली काङ्ग्रेस बन्नुहोस् तपाईँ पौडेल तपाईँ काङ्ग्रेस बन्नुहोस् त काङ्ग्रेसको संस्कार के हो काङ्ग्रेसको संस्कृति के हो काङ्ग्रेसको आचरण के हो काङ्ग्रेसको छवि कस्तो हुनुपर्छ तपाईँ काङ्ग्रेस बन्नुहोस् यदि भएपछि नेपालमा उन्नति हुन्छ विकास हुन्छ शान्ति हुन्छ सबै थोक हुन्छ र नेपालले दुनियाँमा एसियाको यो माझमा नेपालले एउटा विश्वको एउटा सुन्दर राष्ट्र बन्न पुग्छ भन्दै बेलम्ची सुन्दरी जल आइपुग्यो उहाँबाट अब त्यो दिनमा यिनीहरू चाहिने त्यहाँ गएर फोटो खिच्न लौलो भनेर यहाँका मन्त्रीहरू कम्युनिस्ट मन्त्रीहरू त्यहाँ चाहिँ फोटो खिच्न पुगे तर अब फोटो खिच्न त पुगे तर के मेलम्चीमा पानी खै त ल्याएको मैले त्यही दिनमा म चाहिँ मेलम्चीको मुहानमा थिएँ त्यो दिनमा त्यो बेलाको मन्त्री खाने पानी मन्त्री लगायतका कम्युनिस्टका नेताहरू सुन्दरी जलमा त्यसको पुछारमा थिए मैले त्यहाँबाट भनेको थिएँ काङ्ग्रेस मुहानमा यिनीहरू पुछारमा सिरानमा काङ्ग्रेस पुछारमा यिनीहरू र अब यिनीहरू पुछारमा बसेर फोटो मात्र खिचाए तर खाने पानी छैन काठमाडौँलाई र कुनै पनि योजनालाई सम्पन्न गर्ने क्षमतासम्म छ अर्काले बनाइदिएर ठिक्क पारेको योजनालाई सम्पन्न गराएर
खाने क्षमतासम्म नभएको यो सरकार, यो सरकारसँग के हैसियत छ? यो सरकारले केवल अर्कालाई चाहिँ नि गाली गर्न, काङ्ग्रेसलाई चाहिँ नि कसरी हुन्छ पाखा लगाउने, कर्मचारी तन्त्रमा कसरी हुन्छ आतङ्क मचाउने, समाजमा कसरी हुन्छ आतङ्क मचाउने, स्थानीय तहदेखि माथिसम्म कसरी हुन्छ भ्रष्टाचार मचाउने, अनि कसरी हुन्छ वन जङ्गल सुरक्षा खानी सारा चाहिँ नि यो चाहिँ नि नदी नाला सबै चाहिँ नि आफ्ना कार्यकर्ताहरूलाई दिएर तिनलाई धनी बनाउने र एउटा नयाँ वर्ग नेपालमा जन्माउने, एउटा नयाँ शोषक वर्गको जन्म गराउने काम यो सरकार गरिरहेको छ। यसले कुनै राष्ट्रको विकास गरिरहेको छैन र एउटा घोर पक्षपातको शासन यो सरकार गर्दैछ। अरूको इतिहास मेट्ने, अरूको अस्तित्व समाप्त गर्ने र अनि सत्ताको बलमा सत्ताको घोर दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर अरू सबैको अस्तित्वलाई मटिया मेट पार्ने प्रयत्नमा यिनीहरू छन्। तर म भन्न चाहन्छु, यहाँ नेपाली काङ्ग्रेस छ, नेपाली काङ्ग्रेस रहन्जेलसम्म तिमीले प्रजातन्त्र मास्न सक्दैनौ, लोकतन्त्र मास्न सक्दैनौ र यो मुलुकको जनताको अधिकारलाई कुल्चन हामी दिँदैनौँ। त्यसो भएको हुनाले यो राष्ट्रको उन्नतिको लागि नेपाली काङ्ग्रेस अब चाहिँ यहाँ सजग भएर अगाडि बढ्छ र नेपाली काङ्ग्रेस सङ्घर्ष गरेर अगाडि बढ्छ। हामी सङ्घर्षमै जन्मेका हौँ, राणा शासनसँग पनि सङ्घर्ष गऱ्यौँ, पञ्चायत शासनसँग पनि सङ्घर्ष गऱ्यौँ, कम्युनिस्टहरूको आतङ्क र हिंसासँग पनि लडेर बाँचेको शक्ति हो नेपाली काङ्ग्रेस। त्यसो भएको हुनाले हामी यो चाहिँ देशमा मनपरी तन्त्र हामी चल्न दिन चाहँदैनौँ। उनले भनेका छन्, वर्तमान सरकार खसी देखाएर फर्सी बित्दैछ र वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन र अब नेपाली काङ्ग्रेसले सडक र सदनबाट आन्दोलन गर्छ भनेर उनले भनेका छन्। उनले भने जस्तै अबका दिनमा सरकारलाई सही बाटोमा ल्याउनका लागि प्रतिपक्षले रचनात्मक भूमिका खेल्नेछ भन्ने आशा राख्दछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला र यी र यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, तसर्थ सब्सक्राइब पनि गरिदिनु होला।